योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर लेबरको बेसिक कन्सेप्ट, एकाउन्टिङ फर लेबरसित जोडिएका फर्मुलाहरूको साथसाथै एकाउन्टिङ फर लेबरबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि हामीहरू एकपटक यही च्याप्टर यानि कि एकाउन्टिङ फर लेबरबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आज हामीहरू लिनेछौँ 2058 क्वेसन नम्बर 4 को प्रब्लमलाई। यहाँदेखि यो प्रब्लम र यहाँदेखि तलका प्रब्लमहरू आज हामीहरू सल्भ गर्दै जान्छौँ ल। यहाँभन्दा अगाडिका प्रब्लमहरू चाहिँ हामीहरूले अगाडिकै क्लासमा डिस्कस गरिसकेका थियौँ, सल्भ गरिसकेका थियौँ। तपाईहरुलाई ती प्रब्लममा अझै केही समस्या भएमा त्यही अगाडिको क्लासमा गएर पनि जानकारी लिन सक्नुहुन्छ। यो 2058 क्वेसन नम्बर 4 मा के भनेको छ म एकचोटि सरसरी पढ्छु ल। 0.25 लेबर आवर भनेको छ क्या। लेबरलाई काम गर्नका लागि चाहिँ 0.25 आवर यति घण्टा लाग्छ अरे, 1/4 घण्टा लाग्छ अरे भन्दैछ ल। इज निडेड टु प्रोड्युस इन 8 युनिट। 8 युनिट बनाउनका लागि कुनै पनि लेबरलाई 0.25 आवर लाग्छ अरे। वेजेज रेट पर आवर भनेको छ नि, यसरी 1 घण्टाको रेट दियो भने त्यसलाई स्ट्यान्डर्ड रेट भनिन्छ। सुरुमा गिभन तान्दिहाल्ने र जे दिएको छ गिभन तान्दै जाउँ, एकछिनमा मिलिहाल्छ। स्ट्यान्डर्ड रेट जुन सिङ्गो रूपमा इन्फर्मेसन दिएको छ त्यसलाई सुरुमा गिभन तान्यौँ भनेदेखि चाहिँ हामीलाई सजिलो हुन्छ। यो चाहिँ हामीलाई भनेको छ नि 0.25 लेबर आवर निडेड टु प्रोड्युस 8 आवर। यो चाहिँ असिङ्गो भयो क्या, अचकल्टो रूपमा इन्फर्मेसन दियो नि त यहाँनिर कच्याकुचुक पारेर। यसरी यो चाहिँ सिङ्गो स्पष्ट रूपमा दिएको इन्फर्मेसनलाई चाहिँ सुरुमा गिभन तान्यौँ भनेदेखि चाहिँ भरे सजिलो हुन्छ ल। हामीलाई दिएको छ वेजेज रेट पर आवर भनेर दिएको रहेछ। वेजेज रेट पर आवर, वेजेज रेट पर आवर 1 घण्टाको वेजेज रेट भनेको स्ट्यान्डर्ड रेट हुन्छ। कति दिएको रहेछ हामीलाई वेजेज रेट पर आवर 18 दिएको रहेछ। रुपिज 18 को 18 भइहाल्यो होइन। यो पनि सजिलो छ, त्यस्तो केही पनि छैन। अनि के भन्नु भनेदेखि यहाँनिर 1600 युनिट वेयर प्रोड्युस, जम्मा 1600 युनिट बनाएको रहेछ। इन 40 आवर अफ वर्क भनेको 40 घण्टा काम गरेर। वास्तविक रूपमा जति घण्टा काम गरेका छन् नि त्यसलाई टाइम टेकन भनिन्छ क्या। यसलाई लेख्यो अब टाइम टेकन। टाइम टेकन, टाइम टेकनलाई टिटीले डिनोट गरिन्छ। जम्मा कति घण्टा 40 आवर भनेर हामीलाई दिएको रहेछ। 40 घण्टा काम गरेका रहेछन् ल। HRS भनेर लेखिदिएँ ल, नबुझिने तरिका भयो त्यो। अब यहाँ के भनौँ, वेजेस पेएबल अन्डर हल्से प्रिमियम रोहन। अब हल्से र रोहन प्रिमियम प्लान अन्तर्गत त जहिले पनि हामीलाई टाइम टेकन अनि स्ट्यान्डर्ड टाइम चाहिन्छ क्या। स्ट्यान्डर्ड टाइम भनेको काम गर्नका लागि वास्तविक रूपमा कम्पनीले कति घण्टा छुट्याइ दिएको छ त वर्करलाई, हो त्यो चाहिन्छ क्या स्ट्यान्डर्ड टाइम। अब यहाँनिर हामीलाई स्ट्यान्डर्ड टाइम दिएको छैन, टाइम टेकन त्यो स्ट्यान्डर्ड रेट दियो। अब चाहिँ हामीले स्ट्यान्डर्ड निकाल्नु पर्नेछ ल। त्यो जुन अचकल्टो रूपमा इन्फर्मेसन दिएको छ नि हो त्यो इन्फर्मेसनलाई प्रयोग गरेर हामीहरूले पुनः इन्फर्मेसन बनाउनुपर्छ, स्ट्यान्डर्ड टाइम निकाल्नुपर्छ ल। STANDARD स्ट्यान्डर्ड। स्ट्यान्डर्ड चाहिँ कति हो अब हामीहरू यहाँबाट निकाल्दैछौँ। क्वेसनले के भनेको छ भने 0.25 लेबर आवर निडेड भनेको छ नि टु प्रोड्युस इन 8 युनिट। 8 युनिट बनाउनका लागि 0.25 आवर लाग्छ अरे भन्दैछ ल। 8 युनिट बनाउनका लागि हामीलाई त स्ट्यान्डर्ड टाइम चाहिएको हो नि त। जे हामीलाई चाहिएको हो त्यसलाई पछाडिपट्टि राखिदिने। यहाँ क्वेसनले भनेको छ 0.25 लेबर आवर निडेड टु प्रोड्युस 8 युनिट भनेको छ नि 8 युनिट बनाउनको लागि कति लाग्छ अरे 0.25 आवर। किनभने स्ट्यान्डर्ड टाइम चाहिएको हो नि त। जे चाहिएको हो त्यसलाई पछाडिपट्टि राखिदिनुपर्छ ल जहिल्यै पनि। हामीहरूले टेलर र गान्टाक्सबाट गर्दाखेरि युनिट चाहिन्थ्यो होइन, कति युनिट उत्पादन गरौँ भन्ने चाहिन्थ्यो, त्यही भएर युनिटलाई पछाडि राख्नुपर्ने हुन्थ्यो। अहिले यस्तै यही इन्फर्मेसन दिएको छ होइन, यही छ, यही कुरो दिएको छ, तर टेलर र गान्टाक्सबाट गर्नु भनेको भए चाहिँ हामीलाई युनिट चाहिन्थ्यो, युनिटलाई नि पछाडि राख्नु पर्थ्यो क्या। 0.25 लेबर आवर बराबर 8 युनिटै भनेर लेख्नु पर्थ्यो। तर हल्से र रोहन प्लान अन्तर्गत गर्दा चाहिँ हामीलाई टाइम चाहिन्छ, त्यही भएर टाइमलाई पछाडि राख्नु पर्यो ल। यो 0.25 आवर चाहिन्छ अरे 8 युनिट उत्पादन गर्न। भन्नुको मतलब 8 युनिट बनाउनका लागि 0.25 आवर चाहिन्छ, त्यही हो नि त। अब 1 युनिट बनाउनका लागि चाहिँ कति घण्टा चाहिन्छ त? 1 युनिट बनाउनको लागि 0.25 का मुनि 8 आवर चाहिन्छ। किनभने 8 युनिट बनाउन पो धेरै चाहिन्छ त, 1 युनिट बनाउन त थोरै चाहिन्छ, भाग गर्नु पर्यो। अब जम्मा कति युनिट बनाएको छ त 1 युनिटको निकाल्यौँ। 1600 युनिट वेयर प्रोड्युस भनेको छ क्या। अब 1600 युनिट बनाउन चाहिँ कति चाहिँदो रहेछ त? 1600 युनिट बनाउनका लागि कति स्ट्यान्डर्ड टाइम तोकिदिएको रहेछ 0.25। अब 1 युनिट बनाउन थोरै चाहिन्छ भने 1600 युनिट बनाउन धेरै चाहिन्छ। 0.25 का मुनि 8 इन्टु 1600 ले गुणा गरिदिने, गर्दाखेरि कति आवर आउँदो रहेछ त भनेदेखि 0.25 डिभाइडेड बाई 8 होइन इन्टु 1600 गरिदिने, गर्दाखेरि 50 आवर आउँदो रहेछ ल। यहाँनिर 50 आवर आयो। अघि वर्करले काम गरेको समय वर्क भनेको थियो नि, वास्तविक रूपमा काम गरेको समय त प्रोड्युस 40 आवर अफ वर्क भनेको छ, जम्मा 40 घण्टा काम गरेर भन्दैछ क्या। काम गरेको समय, वास्तविक रूपमा काम गरेको समय टाइम टेकन हुन्थ्यो। अनि यो इन्फर्मेसन दिएको इन्फर्मेसनबाट हामीले के निकाल्यौँ? स्ट्यान्डर्ड टाइम निकाल्यौँ। यसलाई लेखिदिने स्ट्यान्डर्ड टाइम।
स्ट्यान्डर्ड टाइम भनेको के रहेछ एसटी रहेछ कति घण्टा दिएको रहेछ 50 घण्टा दिएको रहेछ स्ट्यान्डर्ड टाइम अब कम्पनीले तोकिदिएको रहेछ 50 घण्टामा काम सक्नु भनेर वास्तवमा वर्करले कति घण्टामा सकिदिएछ 40 घण्टामा सकिदिएछ यहाँबाट के आउँछ टाइम सेभड आउँछ क्या टाइम सेभ भनेको टिएस आउँदो रहेछ स्ट्यान्डर्ड टाइममा टाइम टेकन घटायो भने के आउँछ टाइम सेभ आउँछ 50 घण्टामा कति घण्टा घटाउनु पर्यो 40 घण्टा घटाउनु पर्यो कति आउँदो रहेछ जम्मा 10 घण्टा आउँदो रहेछ यो चाहिँ टाइम सेभ रहेछ किनभने हल्से अनि रोहन प्रिमियम प्लान अन्तर्गत गर्दाखेरि जम्मा 4वटा कुरा चाहिन्छ क्या हल्से र रोहन प्रिमियमबाट टोटल वेजेस निकाल्नका लागि स्ट्यान्डर्ड टाइम कम्पनीले कति टाइम छुट्याइदिएको छ टाइम टेकन कति घण्टामा काम सकेको छ टाइम सेभ कति घण्टा बचाएको छ र 1 घण्टा काम गरेको कति रुपियाँ ज्याला पाउँछ भनेर यो 4वटा कुरा निकाल्नु पर्ने हुन्छ क्या हामीहरूले अब हल्से प्रिमियम प्लान अन्तर्गत वेजेस पिएबल कति वेजेस दिनुपर्छ त वर्करलाई भनेको छ रोहन प्रिमियम प्लान अन्तर्गत पनि भनेको छ अब क्याल्कुलेसन अफ टोटल वेजेस अन्डर हल्से एन्ड रोहन प्रिमियम प्लान भनेर लेखिदिने यहाँनेरि क्याल्कुलेसन अफ टोटल वेजेस अन्डर हल्से एन्ड रोहन प्रिमियम प्लान प्रिमियम मात्रै लेखिदिएँ ल मैले पुरै अटेन रोहन प्रिमियम प्लान भनेर लेखिदिने अब टोटल वेजेस निकाल्नका लागि यहाँ हेरौँ है टोटल वेजेस हैन अन्डर हल्से प्रिमियम हल्सेबाट टोटल वेजेस निकाल्नका लागि के हो बेसिक वेजेसमा बोनस जोड्नुपर्छ हैन हल्सेबाट निकाल्नका लागि अनि रोहनबाट निकाल्नका लागि पनि टोटल वेजेस रोहन प्रिमियम प्लान एउटै त हो बेसिक वेजेसमा यहाँ पनि जोड्नुपर्ने भनेको बोनसै हो हैन यसरी हामीहरू के निकाल्छौँ टोटल वेजेस निकाल्छौँ ल अब बेसिक वेजेस भनेको हल्से प्रिमियम प्लानमा टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो प्लस बोनस भनेको कसरी निकालिन्थ्यो हाफ इन्टु टाइम सेभ जति गरेको छ इन्टु स्ट्यान्डर्ड रेट गरेर बोनस निकाल्छौँ अब यतापट्टि टोटल वेजेस रोहन प्रिमियम एउटै हो बेसिक वेजेस निकाल्ने हल्से र रोहनमा एउटै हो त हामीले फर्स्ट दिनदेखि नै भन्दै आएका छौँ टोटल टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट अब बोनस चाहिँ रोहनमा कसरी दिन्छ जति टाइम सेभ गरेको छ त्यो टाइम सेभ र स्ट्यान्डर्ड टाइमको प्रोपोर्सन इन्टु टाइम टेकन इन्टु के गरेर स्ट्यान्डर्ड रेट गरेर बोनस दिने गर्छ क्या रोहनले चाहिँ जहिले पनि टाइम टेकन कति दिएको छ यहाँनिर हेरौँ त टाइम टेकन भनेको 40 दिएकै छ इन्टु स्ट्यान्डर्ड रेट कति दिएको रहेछ हामीलाई यहाँनिर स्ट्यान्डर्ड रेट भनेर 18 दिएको रहेछ हैन यहाँ माथि अघि हामीले गिभन तानिसकेका छौँ स्ट्यान्डर्ड रेट पर वेजेस रेट पर आवर भनेकै 1 घण्टाको ज्याला दर भनेकै स्ट्यान्डर्ड रेट हो त्यही भएर यहाँनिर हामीहरू लेख्छौँ स्ट्यान्डर्ड रेट भनेको 18 लेखिदिन्छौँ 18 को 18 भइहाल्यो प्लस अब यहाँनिर के छ भने हाफको हाफ भइहाल्यो टाइम सेभ कति गरेको छ त टाइम सेभ भनेर 10 घण्टा निकालेको छ हामीहरूले यहाँनिर 10 को 10 भइहाल्यो इन्टु स्ट्यान्डर्ड रेट भनेको हामीलाई दिएको स्ट्यान्डर्ड रेट त त्यही कति हो 18 रुपियाँ दिएको छ 18 को 18 भइहाल्यो यहाँ कति आउँछ 40 इन्टु 18 गरिदिने ल 40 इन्टु 18 गर्दाखेरि आउँदो रहेछ 72 आउँदो रहेछ यतापट्टि 72 रुपियाँ भइहाल्यो प्लस 2 ले 10 लाई 5 खेप जान्छ 18 590 रुपियाँ हो यतापट्टि 40 इन्टु 18 गर्दाखेरि 40 इन्टु 18 4 इन्टु 18 मात्रै भएछ 720 रुपियाँ आउँछ ल जम्मा यहाँनिर टोटल गर्दा 40 इन्टु 18 गर्दाखेरि 720 आयो प्लस 2 ले 10 लाई 5 खेप काटो 18×590 एकैचोटि तपाईँहरूले क्याल्कुलेटरबाटै गर्दा पनि हुन्छ 1/2 गरिदिने 1/2 भनेको 0.5 हो इन्टु 10 इन्टु 18 गर्दाखेरि आइहाल्यो ल अब 720 मा 90 जोड्दाखेरि 800 कति आउँछ 10 रुपियाँ चाहिँ हामीहरूको हल्से प्रिमियम प्लान अन्तर्गतको टोटल वेजेस हामीले निकाल्यौँ यहाँनिर 810 अब रोहन प्रिमियम प्लान अन्तर्गत हामीहरू जाँदैछौँ ल रोहन प्रिमियम प्लानमा पनि त त्यही हो एउटै हो कति सजिलो छ टाइम टेकन भनेको थाहा छँदैछ टाइम टेकन भनेको 40 घण्टा हामीलाई क्वेसनमा दिएकै छ स्ट्यान्डर्ड रेट भनेको 18 भइहाल्यो हल्से र रोहनमा एउटै हो यो त प्लस टाइम सेभ भनेको गरेको छ 10 स्ट्यान्डर्ड टाइम भनेको छुट्याएको टाइम 50 छँदैछ इन्टु 10 इन्टु 18 भइहाल्यो हैन यही उता लगेर गुणा गर्ने हो अगाडि त त्यही 720 आइहाल्यो प्लस यहाँनिर कति हुन्छ अब 10 का मुनि 50 गर्दा 0.2 होला हैन एकैचोटि गरिदिने क्याल्कुलेटरबाटै 10 का मुनि 50 गरिदिने इजिकल टु अनि इन्टु 10 इन्टु 80 18 गर्दाखेरि 36 रुपियाँ आउँदो रहेछ उतापट्टि बोनस हैन फेरि एकचोटि गरिदिएँ ल मैले यहाँनिर चाहिँ मिस्टेक भयो जस्तो लाग्यो 10 का मुनि 50 इजिकल टु अनि इन्टु 10 इन्टु 18 गर्दाखेरि कति आयो 36 रुपियाँ आउँदो रहेछ ल उतापट्टि 36 आयो त्यही कति आउँदो रहेछ अब 756 आयो 756 हो त कम्ती आयो यहाँनिर 864 दिएको छ यतापट्टि हामीले मिस्टेक गर्यौँ कि क्या हो टाइम सेभ बाई स्ट्यान्डर्ड टाइम भनेको कति दिएको छ
50 दिएकै छ। अनि टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट, सरी टाइम टेकन भनेको त हामीहरूको कति हो 40 हो नि त, यहाँनिर चाहिँ मैले मिस्टेक गरेँ। सो 40 × 18 चाहिँ हो 40 × 18 होइन, इन्टु 10 का मुनि कति छ 50 छ होइन, गर्दाखेरि 144 चाहिँ आउँछ ल यहाँनिर। यो चाहिँ टोटल 144 हो। 144 मा 720 जोडिदिने। यस्तो एक्जाममा भयो भने त अनि मार्क्स त हामीहरूको नापेश्वरी हुन्छ है। फेरि 864 यस्तो कुरामा चाहिँ हामीले पनि ख्याल गर्नु पर्यो, मिस्टेक नहोस् भन्दै पनि कोही बेला यसरी मिस्टेक भइहाल्छ। 864 आउँदो रहेछ ल। होलसेल प्रिमियम प्लान अन्तर्गत पनि टोटल वेजेज हामीले निकाल्यौँ होइन, रो 1 प्रिमियम प्लान अन्तर्गत पनि हामीले टोटल वेजेज निकाल्यौँ यो क्वेसनमा। अब अर्को क्वेसन हामीहरू सल्भ गर्छौँ जुन हामीलाई 2057 क्वेसन नम्बर 4 मा दिएको छ। यो क्वेसन पनि सजिला छन्। अब हामीहरू यो च्याप्टर सकिहाल्छौँ। यहाँभन्दा पछाडि त हामीहरूको एकाउन्टिङ फर ओभरहेड कस्टिङ स्टार्ट भइहाल्यो। त्यहाँदेखि उता त सबै लङ च्याप्टरहरू हामीले पढ्नुपर्ने हुन्छ। कति सजिलो छन् र अब इन्ट्रेस्टिङ च्याप्टरहरू आउँदैछन् यहाँदेखि उता पनि। 2057 क्वेसन नम्बर कतिको गर्दैछौँ 14 कि कति दिएको छ 4 दिएको छ हामीलाई यहाँनिर। 2057 क्वेसन नम्बर 4 मा के भनेको छ भने द टाइम कार्ड अफ 2 वर्कर वर्किङ इन द फ्याक्ट्री फर 100 आवर रिपोर्टेड द फलोइङ डिटेल्स भनेको छ होइन हामीलाई। यहाँनिर भनेको छ वर्कर मिस्टर ए र मिस्टर एक्स भनेर दिएको छ होइन, ए र एक्स दिएको रहेछ। जम्मा वर्किङ इन अ फ्याक्ट्री फर 100 आवर भनेको एउटा फ्याक्ट्रीमा 100 घण्टा काम गर्छन् अरे, टाइम टेकन दिएको रहेछ। एउटा फ्याक्ट्रीमा 100 घण्टा काम गर्छन् भनेको यो जम्मा 100 घण्टा चाहिँ टाइम टेकन भयो होइन। अनि वर्कर भनेको छ मिस्टर एले आउटपुट इन युनिट कति युनिट बनाउँछ 1200 युनिट बनाउँछ, एक्सले 900 युनिट बनाउँछ। अनि द प्रिफिक्स स्ट्यान्डर्ड टाइम, यहाँनिर स्ट्यान्डर्ड टाइम दिएछ 1 युनिट अफ आउटपुट, 1 युनिट बनाउन 6 मिनट लाग्छ अरे। द प्रिभेलिङ वेजेज रेट पर आवर, 1 घण्टाको वेजेज रेट 19 रुपियाँ दिएको रहेछ। यसको आधारमा वेजेज अन बाई द वर्कर अफ मिस्टर ए एन्ड मिसेस एक्स, मिसेस भनेर दिएको थियो। यहाँ म चाहिँ मिस्टरै पढ्दैछु ल, केटी रहेछ मार्छन् होला यसरी, केटीलाई पनि केटा भन्न थाल्यो भने त कुटेर खेदाइदिन्छन् त, भाँचिदिन्छन् मेरुदण्ड फेरि। त्यही भएर सिरियसली भएर भन्नु पर्यो है, भन्दाखेरि चाहिँ यस्तो कुरा चाहिँ द प्रिफिक्स स्ट्यान्डर्ड टाइम फर द 1 युनिट भनेको छ नि, स्ट्यान्डर्ड टाइम हामीलाई यहाँनिर दिएको रहेछ त्यो भइहाल्यो होइन। प्रिभाइलिङ वेजेज रेट पर आवर भनेको 1 घण्टाको वेजेज रेट कति दिएको रहेछ 19 रुपियाँ दिएको रहेछ। र यसको आधारमा वेजेज अन बाई द वर्कर मिस्टर ए एन्ड मिसेस एक्स अन्डर गान ट्याक्स एन्ड बोनस स्किम भनेको छ। अब टेलर र गान ट्याक्सबाट गर्दाखेरि चाहिँ जहिले पनि 3वटा कुरा चाहिन्छ क्या। के चाहिन्छ भने कम्पनीले कति युनिट उत्पादन गर्नु भनेको छ त्यो स्ट्यान्डर्ड युनिट चाहिन्छ। अनि वास्तविक रूपमा वर्करले कति युनिट उत्पादन गर्यो त्यो एक्चुअल युनिट चाहिन्छ। अनि 1 युनिट उत्पादन गरेको रेट कति हो त्यो पिस रेट चाहिन्छ क्या। टेलर र गान ट्याक्स भनेको पिस रेटमा आधारित छ भनेर हामीले भनेका थियौँ नि। होलसेल र रोहन भनेको चाहिँ टाइम रेट सिस्टममा आधारित होइन, गान ट्याक्स र टेलर भनेको चाहिँ पिस रेट सिस्टममा आधारित। अब यहाँ चाहिँ मैले एकैचोटि यो दिएको तान्दै गएँ ल। जस्तै वर्कर भनेको छ नि मिस्टर एले 1200 युनिट बनायो, मिसेस एक्सले कति बनाई 900 युनिट बनाई। आउटपुट इन युनिट भनेको छ नि उनीहरूले आउटपुट गरेको, यो चाहिँ एक्चुअल हो क्या, एले बनाएको र एक्सले बनाएको युनिट दिएको रहेछ। यो चाहिँ एक्चुअल आउटपुटलाई एक्चुअल येल्ड पनि भनिन्छ ल। एक्चुअल येल्ड भनेको एवाई पनि भनिन्छ। एवाई कसले त एउटा मिस्टर एक्सले रहेछ, अर्को मिसेस कसले रहेछ मिस्टर एले रहेछ होइन, ए हो है, अर्को मिसेस एक्सले भन्दैछ। एले बनाएको रहेछ जम्मा एक्चुअली 1200, अर्को 900 भनेको छ ल। 1200 युनिट बनाएको रहेछ यो भइहाल्यो, अर्को 900 युनिट बनाकी रछिन् भनौँ न, अलिकति आधारार्थी शब्द पनि प्रयोग गर्नु पर्यो। अब यो भइहाल्यो होइन। अनि यहाँ हामीलाई के भनेको छ भने यो प्रिभाइलिङ वेजेज रेट पर आवर भनेर दिएको छ नि, प्रिभेलिङ भन्छ कि प्रिभाइलिङ भन्छ जे भने पनि एउटै हो। वेजेज रेट पर आवर भनेको छ नि 1 घण्टाको वेजेज रेट कति दिएको रहेछ 19। 1 घण्टाको वेजेज रेट भनेको स्ट्यान्डर्ड रेट हो नि त। वेजेज रेट पर आवर भनेर लेखिदिएँ, वेजेज रेट पर आवर होइन। वेजेज रेट पर आवर भनेको स्ट्यान्डर्ड रेट हो, दिएको रहेछ ₹19 रुपियाँ दिएको रहेछ। अब हामीहरूले के बुझिसकेका छौँ भनेदेखि गान ट्याक्स र टेलरबाट गर्दाखेरि जहिले पनि स्ट्यान्डर्ड आउटपुट कम्पनीले कति युनिट बनाउनु भनेको छ, कति युनिट बनाउनका लागि अराएको छ त्यो स्ट्यान्डर्ड आउटपुट निकाल्नु पर्यो। अर्को भनेको एक्चुअल आउटपुट त थाहा भइहाल्यो, ए र एक्सले कति बनाएको छ भन्ने कुरा त हामीले पत्ता लगाइहाल्यौँ। अब स्ट्यान्डर्ड आउटपुट पनि त चाहियो हामीलाई। स्ट्यान्डर्ड आउटपुट चाहिँ कसरी निकाल्ने, द प्रिफिक्स स्ट्यान्डर्ड टाइम फर 1 युनिट, 1 युनिट बनाउनका लागि इच 6 मिनट 6 मिनट लाग्छ अरे। अब के थाहा छ हामीलाई टेलर र गान ट्याक्सबाट गर्दाखेरि
कति तोकिदिएको छ कम्पनीले, कति युनिट बनाउनु भनेर तोकेको छ, त्यो स्ट्यान्डर्ड युनिट चाहिन्छ। त्यही भएर युनिट निकाल्नु पर्यो, युनिटलाई पछाडि राख्नु पर्यो क्या। यहाँ चाहिँ हामीलाई यसरी दिएको छ द प्रिफिक्स स्ट्यान्डर्ड टाइम फर 1 युनिट, 1 युनिट बनाउनका लागि 6 मिनट लाग्छ अरे। यो चाहिँ स्ट्यान्डर्ड लेभल दिएको छ नि त, प्रिफिक्स स्ट्यान्डर्ड आउटपुट भन्दैछ नि त, STANDARD स्ट्यान्डर्ड भनेर यसरी लेखिदिने हैन। हामीहरूले स्ट्यान्डर्ड कति बनाउनु भनेको छ त क्या, कति बनाउनु, कति युनिट बनाउनु पर्ने छ 6 मिनेटमा, त्यो निकाल्नु पर्यो नि त स्ट्यान्डर्ड। कम्पनीले अराको युनिट निकाल्नु पर्ने छ, युनिटलाई पछाडि 1 युनिट बनाउनका लागि 6 मिनट लाग्छ अरे। त्यही भएर 6 मिनेटमा कति युनिट बनाउँदो रहेछ, 1 युनिट बनाउँदो रहेछ। जे निकाल्नु भनेको छ त्यसलाई पछाडि राख्नुपर्छ क्या हामीहरूले। अब 6 मिनट हामीले 1 घन्टाको निकाल्नुपर्छ ल। अब मिनेटलाई घन्टामा कसरी कन्भर्ट गर्ने भनेदेखि 6 मिनटमा 1 युनिट बनायो, 1 मिनटमा त 6 मिनटमा पो 1 युनिट बनाउँछ त, 1 मिनटमा त 1 युनिट बनाउन सक्दैन, त्योभन्दा कम्ती बनाउँछ। त्यही भएर भागा गर्नु पर्यो, यति युनिट बनाउँदो रहेछ। 1 घन्टाको निकाल्नु पर्यो क्या, घन्टामा कति मिनट हुन्छ 60 मिनट। यसरी मिनटमा दियो भने घन्टामा कन्भर्ट गर्ने, सेकेन्डमा दियो भने पहिले मिनटमा कन्भर्ट गर्ने, अनि त्यो मिनटलाई घन्टामा कन्भर्ट गर्ने हो, त्यसरी गर्नुपर्छ। अनि मिनटमा मात्रै दिएको छ भने त्यसलाई घन्टामा कन्भर्ट गर्नु पर्यो ल। 6 मिनटको यति भने 1 मिनटको यति। अब 1 घन्टाको निकाल्नका लागि त 1 घन्टामा त 60 मिनट हुन्छ। त्यही भएर 60 मिनटमा कति त, 60 मिनटमा कति उत्पादन गर्छ, 1 मुनि 6 इन्टु 60 धेरै गर्छ नि त, 1 मिनटमा पो थोरै त, 60 मिनटमा त धेरै युनिट गर्दा कति आउँछ, 60 लाई 6 ले भाग गर्दाखेरि कति आउँछ, 10 युनिट आउँछ होला हैन। यो चाहिँ 60 मिनट भनेको 1 घन्टा हो कि हैन। 1 घन्टामा कति बनाउँदो रहेछ त, 10 युनिट बनाउँदो रहेछ। यसरी 1 घन्टाको आयो क्या, 1 घन्टामा 10 युनिट बनिँदो रहेछ भने जम्मा कति घन्टा काम गरेको छ त वर्करले, 100 घन्टा काम गरेको छ हैन। हामीलाई माथि दिएको छ नि त, द टाइम कार्ड अफ द 2 वर्कर वर्किङ इन अ फ्याक्ट्री 100 आवर भनेको छ, 100 घन्टा काम गरेको छ भने 100 घन्टामा कति बनाउँछन् त, 100 घन्टामा कति बनाउँछन्, 10 इन्टु 100 गर्दा 1000 युनिट बनाउँदा रहेछन्, 1000 युनिट। यो चाहिँ स्ट्यान्डर्ड हो क्या, कम्पनीले यति बनाउनु भनेर तोकेको रहेछ। यसलाई भनिन्छ स्ट्यान्डर्ड यिल्ड, स्ट्यान्डर्ड यिल्ड भनिन्छ, अथवा स्ट्यान्डर्ड आउटपुट पनि भनिन्छ ल, स्ट्यान्डर्ड यिल्ड भनिन्छ। कति दिएको रहेछ, 1000 युनिट दिएको रहेछ हैन। यसरी भयो। अब यसको आधारमा के गर्ने भनेदेखि यहाँ ध्यान दिउँ ल। अब जहिले पनि हामीले गान ट्याक्स, र यो क्वेसनमा त हामीलाई गान ट्याक्सबाट टोटल वेजेस निकाल्नु भनेको छ, यो मिस्टर ए को पनि मिसेस एक्स को पनि निकाल्नु भनेको छ। र गान ट्याक्स र टेलरबाट गर्दाखेरि पिस रेट चाहिन्छ क्या, 1 पिस उत्पादन गरे बापत अथवा 1 युनिट उत्पादन गरे बापत कति रुपैयाँ ज्याला पाउँदो रहेछ हो, त्यो कुरा निकाल्नु पर्ने हुन्छ। त्यही भएर सुरुमा यहाँनिर पिस रेट निकालिदिइहाल्ने, पिस रेट। पिस रेट निकाल्नका लागि वेजेस रेट पर आवर हेरौँ ल, कति सजिलो छ, वेजेस रेट पर आवर डिभाइडेड बाई आउटपुट पर आवर हुन्छ क्या। यसरी भाग गर्नु पर्यो, किनभने हामीले सुरुकै क्लासमा पनि यो कुरा त डिस्कस गरेका थियौँ हैन। फेरि तपाईँहरूलाई फर्मुला पनि सेयर गरिदिन्छु ल। फर्मुला सेयर गरेर गर्दै गयौँ भनेदेखि चाहिँ हामीलाई अझ बढी क्लियर पनि हुन्छ। योभन्दा पछिल्लो क्लासमा हामीहरू एकाउन्टिङ फर ओभरहेड कस्टिङ थाल्नेछौँ। त्यही भएर एकाउन्टिङ फर ओभरहेड कस्टिङको यहाँनिर मैले फर्म्याट पनि तयार गरिसकेको छु। आगामी आउने क्लासमा चाहिँ हामीहरू रेगुलर एकाउन्टिङ फर ओभरहेड कस्टिङको सबै सेटमा क्वेसन ब्याङ्कमा भए जति सबै प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ। प्लस भ्याइयो भनेदेखि एक्जाम आउनुभन्दा अगाडि बुकमा भएका प्रब्लमहरू पनि हामीहरू सल्भ गर्ने तरिकाहरू सिक्दै जानेछौँ ल। अब अहिले चाहिँ हामीहरू के निकाल्दैछौँ, अहिले पिस रेट चाहिँदो रहेछ हैन। गान ट्याक्स र टेलरबाट गर्दाखेरि पिस रेट चाहिँदो रहेछ। पिस रेट यदि दिएन भने वेजेस रेट पर आवर, 1 घन्टामा कति रुपैयाँ वेजेस हुन्छ डिभाइडेड बाई आउटपुट पर आवर, अनि 1 घन्टामा कति उत्पादन हुन्छ त हो, त्यसले भाग गर्यो भनेदेखि चाहिँ के आउँदो रहेछ, पिस रेट आउँदो रहेछ ल। वेजेस रेट पर आवर डिभाइडेड बाई आउटपुट पर आवर भनेर, आउटपुट पर आवर भनेर आउँदो रहेछ। वेजेस रेट पर आवर भनेको कति रहेछ, वेजेस रेट पर आवर भनेको 19 रुपैयाँ दिएको रहेछ, डिभाइडेड बाई आउटपुट पर आवर भनेको, आउटपुट पर आवर यहाँ दिएको छ हेरौँ त, पर आवर भनेको त 1 घन्टा हो नि त, प्रति घन्टा 1 घन्टामा कति आउटपुट हुँदो रहेछ, 10 आउटपुट हुँदो रहेछ, गर्दाखेरि कति आयो यहाँनिर रुपिस 1.9 आउँदो रहेछ ल। यसरी पिस रेट निकाल्दिने। अब हामीहरूले विचार गर्नुपर्ने कुरा के छ भने, हामीलाई कुन सिस्टम अन्तर्गत टोटल वेजेस निकाल्नु भन्दैछ, गान ट्याक्स अन्तर्गत टोटल वेजेस निकाल्नु भन्दैछ, गान ट्याक्स एन्ड बोनस सिस्टम अन्तर्गत टोटल वेजेस निकाल्नु भन्दैछ। अब गान ट्याक्सबाट गर्दाखेरि हामीले हाई पिस रेट निकाल्नुपर्छ। टेलरमा चाहिँ हाई पिस रेट र लो पिस रेट निकाल्नु पर्थ्यो, तर गान ट्याक्समा चाहिँ हामीले के मात्रै निकाल्नुपर्छ, हाई पिस रेट मात्रै निकाल्नुपर्छ। गान ट्याक्समा कहिले पनि लो पिस रेट हुँदैन। अब यसरी सुरुमा लेखिदिने, क्यालकुलेसन अफ टोटल वेजेस अन्डर गान ट्याक्स एन्ड बोनस स्किम भनिदिने क्या। क्यालकुलेसन अफ टोटल वेजेस अन्डर गान ट्याक्स एन्ड बोनस
सिम भन्छ क्या, बोनस योजना भन्छ। अब गान ट्याक्स एन्ड बोनस सिम अनुसार टोटल वेजेस क्यालकुलेसन गर्नका लागि सबैभन्दा सुरुमा एउटा हाई पिस रेट निकाल्नुपर्छ। लो पिस रेट चाहिँ हुँदैन क्या, गान ट्याक्समा लो पिस रेट चाहिँ हुँदैन। हाई पिस रेट हाई पिस रेट भनेको जहिले पनि कति हुन्छ 120% हुन्छ, 120% अफ नर्मल पिस रेट ल 120% अफ नर्मल पिस रेट 120% को 120% भइहाल्यो अफ नर्मल पिस रेट भनेको कति दिएको रहेछ भनौँ त यहाँनिर नर्मल पिस रेट भनेको 1.9 दिएको रहेछ हैन यहाँनिर 1.9 दिएको रहेछ 1.9 को 1.9 दिएको रहेछ। अब गरौँ न यो 120% अफ 1.9 इन्टु 1.9 इन्टु 120 का मुनि 100 गरिदिने क्या। हाई पिस रेट कति रहेछ 2.28 आउँदो रहेछ यसरी। ल 2 पॉइन्ट कति आयो 2.28। अब यहाँ ध्यान दिउँ ल, जहिले पनि गान ट्याक्सबाट गर्दाखेरि के हुन्छ त, गान ट्याक्सले के भन्छ भन्ने कुरा हामीले पढेका थियौँ भनेदेखि कम्पनीले एउटा स्ट्यान्डर्ड आउटपुट तोकिदिएको हुन्छ, यति युनिट बनाउनु पर्ने भनेर तोकिदिएको हुन्छ। ठ्याक्कै त्यति युनिट बनाउने र त्योभन्दा धेरै बनाउनेले स्ट्यान्डर्ड भनेको त यहाँ छ नि त, स्ट्यान्डर्ड भनेको चाहिँ कम्पनीले तोकिदिएको क्या, यति युनिट बनाउनु भनेर कम्पनीले एउटा स्ट्यान्डर्ड तोकिदिएको हुन्छ। ठ्याक्कै कम्पनीले तोकिदिएको जति बनाउने र त्योभन्दा धेरै बनाउनेले हाई पिस रेटका दरले पाउँछ। यहाँ हेरौँ त, ठ्याक्कै कम्पनीले तोकिदिएको 1000 छ, 1000 ठ्याक्कै त बनाएको छैन, दुईजना छन् मिस्टर ए र मिसेस एक्स छन् हैन। कम्पनीले तोकिदिएको 1000 छ, 1000 भन्दा धेरै बनाएको छ नि त, धेरै बनायो भने हाई पिस रेटका दरले पाउँछ। जति तोकेको छ ठ्याक्कै त्यति र त्योभन्दा धेरै बनायो भने हाई पिस रेटका दरले पाउँछ। त्यही भएर एले त धेरै बनाएको रहेछ नि त, कम्पनीले तोकेको भन्दा धेरै बनायो भने एले हाई पिस रेटका दरले टोटल पाउने रहेछ। त्यही भएर यहाँनिर हामीहरू लेख्छौँ के भनेर लेख्छौँ भने क्यालकुलेसन अफ टोटल वेजेज एबोभ द स्ट्यान्डर्ड क्या, जुन स्ट्यान्डर्ड लेभल तोकेको हो त्योभन्दा धेरै उत्पादन गर्नेले पाउने टोटल वेजेज भनेको। ल क्यालकुलेसन अफ टोटल वेजेज एबोभ द स्ट्यान्डर्ड। ल टोटल वेजेज निकाल्नका लागि के रहेछ त, टोटल वेजेज कसले पायो त यो, ल फर मिस्टर कसले पाएको हो, यो मिस्टर एले पाएको हो। ल टोटल वेजेज निकाल्नका लागि के रहेछ त, एक्चुअल आउटपुट अथवा एक्चुअल येल्ड, धेरै त बनायो, कति बनायो हो त्यो बनाएकोलाई हेरिन्छ क्या, बुझ्यो नि, कति धेरै बनायो भन्यौँ नि, धेरै बनायो भने कति बनायो त हो त्यसलाई हेर्ने। एक्चुअल येल्ड इन्टु हाई पिस रेटका दरले पाउँछ, हाई पिस रेटका दरले पाउँछ। एक्चुअल येल्ड भनेको कति बनाएको छ, वास्तवमा बनाएको भनेको कति युनिट छ 1200 युनिट बनाएको छ। ल 1200 युनिट बनायो भने 1200 युनिट भइहाल्यो इन्टु हाई पिस रेट कति छ 2.28 का दरले पाउने भयो हैन, 2.28 का दरले पाउने भयो भनेदेखि जम्मा ज्याला चाहिँ कति पायो त 1200 इन्टु 2.28, त्यो नमेटाकै भए पनि हुन्थ्यो 2736 रुपैयाँ यसले के पाउँदो रहेछ, ज्याला पाउँदो रहेछ 2736। अब त्यो मिसेस एक्स केटी मान्छे हो हैन, तुलनात्मक रूपमा केटाको भन्दा थोरै नै उत्पादन गर्छ हैन, त्यसो भनेर कमजोर ठानेको चाहिँ हैन, त्यस्तै त छ नि हैन। वास्तविकता बोल्दाखेरि कहिलेकाहीँ चाहिँ गाली पनि खाइन्छ क्या, कमजोर ठान्ने, लेडिजलाई कमजोर ठान्ने, महिलालाई कमजोर ठान्ने भनेर पनि आउँछ क्या जवाफ, त्यस्तो होइन। तर तुलनात्मक रूपमा वास्तविकता नै त्यस्तो हुन्छ नि त, अलिकति तुलनात्मक रूपमा थोरै नै उत्पादन गरेको पाइन्छ नि त केटाको भन्दा केटीले। त्यही भएर केटीले कति उत्पादन गरेको रहेछ 900 युनिट उत्पादन गरेको रहेछ। यहाँनिर कम्पनीले तोकेको थियो 1000 युनिट बनाउनु भनेर तोकेको थियो हैन। अब गान ट्याक्सले के भन्छ, जति बनाउनु भनेको थियो त्योभन्दा धेरै बनाउनेले र बनाउनु जति भनेको थियो त्यति नै बनाउनेले हाई पिस रेटका दरले पाउँछ। अब तर जति बनाउनु भनेको थियो यदि त्योभन्दा कम्ती बनाएको छ भने कम्ती बनाएकोलाई हेर्नु हुँदैन भन्छ क्या, कम्ती भयो भने चाहिँ गान ट्याक्सले चाहिँ त्यसो भन्छ, टेलरले होइन है। यदि कम्ती बनाएको छ, जति बनाउनु भनेर तोकेको छ त्योभन्दा कम्ती बनायो भने यो कम्ती बनाएकोलाई हेर्नु हुँदैन, त्यही बनाउन लाएकै युनिटको आधारमा ज्याला दिनुपर्छ भन्छ क्या। तर हाई पिस रेटले चाहिँ पाउँदैन, नर्मल्ली रूपमा पिस रेट जति छ त्यही अनुसार ज्याला दिनुपर्छ भन्छ क्या गान ट्याक्सले चाहिँ। त्यही भएर यहाँनिर हामीहरू लेख्छौँ क्यालकुलेसन अफ टोटल वेजेज बिलो द स्ट्यान्डर्ड भनेर लेख्छौँ। ल जसले स्ट्यान्डर्ड लेभलभन्दा तलतिर काम गरेको छ, उत्पादन गरेको छ त्यसले पाउने वेजेज भन्न खोजेको। क्यालकुलेसन अफ टोटल वेजेज फर बिलो द स्ट्यान्डर्ड।
स्ट्यान्डर्ड भयो हैन। भनेको मिसेस कसले रहेछ, मिसेस एक्सले भनेको यसको मिसेस एक्सको टोटल वेजेस निकाल्दैछौँ हामीहरू। अब टोटल वेजेस निकाल्दाखेरि अब एक्चुअली रूपमा उसले बनाएकोलाई हेरिदो रहेन रहेछ हैन, गान्टाक्सले त्यसै भन्छ क्या। यदि तोकेको भन्दा कम्ती बनाएको छ भने उसले बनाएकोलाई नहेर्नु भन्छ क्या। त्यही भएर एक्चुअललाई हेर्नु भएन। एक्चुअल भनेको चाहिँ वर्करले बनाएको क्या, त्यसलाई हेर्नु भएन। हेर्नु पर्यो कसलाई, स्ट्यान्डर्डलाई हेर्नु पर्यो। स्ट्यान्डर्डलाई हेरेर दिनु, स्ट्यान्डर्ड येल्डलाई हेरेर दिनु, कति बनाउनु भनेको छ त्यसैलाई हेरेर दिनु, इन्टु तर नर्मल पिस रेटका दरले मात्रै दिनु, हाई पिस रेट चाहिँ नदिनु भन्छ क्या। नर्मल पिस रेट। ल स्ट्यान्डर्ड येल्ड भनेको कति उत्पादन बनाउनु भनेको थियो, 1000 बनाउनु भनेको थियो, इन्टु नर्मल्ली रूपमा कति आएको छ, 1.9 आएको छ, गर्दाखेरि कति भयो, 1900 भयो होला हैन। 1900 रुपैयाँ ज्याला रहेछ, 1900 नै हो नि हैन, 1.9 नै हो नि हैन। नर्मल पिस रेट हामीहरूको 1.9 नै निकालेका छौँ। ल यो चाहिँ हामीहरूको गान्टाक्स अन्तर्गत के भयो, टोटल वेजेस निकाल्ने तरिका भयो। अब 1000 बनाउनु भनेको ठाउँमा ठ्याक्कै 1000 बनाएको भए एक्चुअल येल्ड 1000 हुन्थ्यो, हाई पिस रेट कति हुन्थ्यो, 2.28 हुन्थ्यो क्या। हाई पिस रेटकै दरले पाउँछ, ठ्याक्कै त्यति उत्पादन गऱ्यो भने पनि। ल यसरी हामीले यो पनि प्रब्लम सक्यौँ। अब अर्को प्रब्लम हामीहरू स्टार्ट गर्छौँ ल, जुन हामीलाई 50 नम्बरमा दिएको प्रब्लम छ, 2056 क्वेसन नम्बर 4 मा दिएको रहेछ। यो प्रब्लमलाई अब सल्भ गरेर हेर्छौँ। 2056 क्वेसन नम्बर कतिलाई, 4 लाई हामीहरू अब सल्भ गरेर हेर्छौँ। ल क्वेसनले के भनेको छ, पहिले क्वेसन एकचोटि पढौँ ल। टेक होम पे। ल टेक होमले चाहिँ पे प्रपोज अन्डर हल्से प्रिमियम प्लान, हल्से प्रिमियम प्लान अन्तर्गत रहेर पे गर्दो रहेछ, वर्करलाई दिँदो रहेछ। टु अ वर्कर कति दिन्छ त, नट इन ट्याक्स ब्र्याकेट, ट्याक्स नलागिकन। ल ट्याक्स काटेको रहेन रहेछ, इज ₹2000। ट्याक्स काटेको थियो भने ट्याक्स काट्नुभन्दा अगाडिको टोटल वेजेस निकाल्नुपर्ने हुन्थ्यो। कसरी निकाल्ने त भन्दाखेरि कहिलेकाहीँ चाहिँ आफ्टर ट्याक्स वेजेस भनिदिन्छ क्या, आफ्टर ट्याक्स वेजेस भनिदिन्छ हैन। आफ्टर ट्याक्स वेजेस निकाल्नका लागि चाहिँ बिफोर, यो हामीलाई क्वेसनमा दिएकै हुन्छ, ट्याक्स काटेर मानिलिउँ ल कति भनेदेखि 9000 रुपैयाँ भनेर दिएको हुन्छ क्या। अनि ट्याक्स रेट चाहिँ मानिलिउँ ल 10% भनेर दिएको थियो भनेदेखि यसरी ट्याक्स काटिवरी 9000 दियो भनेको थियो भने यो आफ्टर ट्याक्स वेजेस इज इक्वल टु बिफोर ट्याक्स वेजेस हैन टाइम्स 1 माइनस ट्याक्स गर्नु पर्थ्यो क्या। यतापट्टि 9000 राख्थ्यौँ, बिफोर ट्याक्स वेजेस हामीले निकाल्नु पर्ने हुन्थ्यो, 1 माइनस ट्याक्स रेट भनेको 10% भनेको 0.10, 9000 इज इक्वल टु बिफोर ट्याक्स वेजेस इन्टु 0.90 हुन्छ नि। यहाँ गर्दा 9000 का पनि यो गुणाको 0.9, यता आउँदा भागामा 0.90 आउँछ, बिफोर ट्याक्स वेजेस, देयरफोर बिफोर ट्याक्स वेजेस कति आउँदो रहेछ, 10000 हो। यसरी ट्याक्स काटेर भनेको छ भने चाहिँ बिफोर ट्याक्स काट्नुभन्दा अगाडिको हामीले निकालेर गर्नुपर्छ। यहाँ चाहिँ ट्याक्स नट इन ट्याक्स ब्र्याकेट, ट्याक्स लागेको छैन यसमा भन्दैछ। टोटल वेजेस हामीलाई दियो कुन प्लान अन्तर्गत, हल्से प्रिमियम प्लान अन्तर्गत दिएको रहेछ। टोटल वेजेस दिएछ, ल गिभन तानेको है, यो चाहिँ मैले टोटल वेजेस अन्डर हल्से। ल टोटल वेजेस अन्डर हल्से प्रिमियम प्लान कति दिएको रहेछ हामीलाई, 2000 रुपैयाँ। ट्याक्स लागेको छैन, लागेको थियो भनेदेखि त अघि मैले भनेको तरिकाले गर्नुपर्ने हुन्थ्यो। अब के भनौँ, द पे वाज डिटरमाइन्ड एट एन आवरली वेजेस रेट 16। यो जुन पे छ नि, यो टोटल वेजेस चाहिँ डिटरमाइन क्यालकुलेटेड निर्धारण भएको रहेछ के को आधारमा, आवरली वेजेस रेट 16 भनेको घन्टाको 16 रुपैयाँ ज्याला दिँदाखेरि त्यति वेजेस पुगेको रहेछ भन्न खोजेको। ल आवरली वेजेस रेट, आवरली वेजेस रेट, आवरली वेजेस रेट भन्नु र वेजेस रेट पर आवर भन्नु एउटै हो। ल वेजेस रेट भनेको स्ट्यान्डर्ड रेट हो नि त, स्ट्यान्डर्ड रेट एउटै हो क्या, एउटै जे लेखे पनि हुन्छ, तर जे पाए त्यही त्यो कखै लेख्नुपर्ने भन्ने चाहिँ होइन है। फेरि कख चाहिँ लेख्न पाइन्छ भनेको चाहिँ होइन नि, मैले फेरि 16 भइहाल्यो। अनि द स्पेसिफिकेसन अफ नर्मल टाइम फर द जब वाज कति लाग्दो रहेछ, नर्मल्ली रूपमा 150। स्पेसिफिकेसन स्पेसिफाई गरिदिएको रहेछ क्या, स्पेसिफिकेसन भनेको चाहिँ कम्पनीले तोकिदिएको क्या, यति चाहिँ नर्मल्ली रूपमा लगाउँदा हुन्छ भनेर तोकिदिएको रहेछ हैन। जम्मा 150 चाहिँ स्ट्यान्डर्ड टाइम भयो, स्पेसिफिकेसन टाइम भनौँ हैन, स्ट्यान्डर्ड टाइम भयो भनौँ, टाइम एलाउड भनौँ भने यो चाहिँ स्ट्यान्डर्ड टाइम हुन्छ। ल स्ट्यान्डर्ड टाइम भइहाल्यो। स्ट्यान्डर्ड टाइम भनेको एसटी भयो, कति दिएको रहेछ, जम्मा 150 घन्टा दिएको रहेछ। ल अब यहाँ के भन्नु त, टाइम स्पेन्ड बाई द वर्कर टु कम्प्लिट द जब। टाइम स्पेन्ड भनेको कति टाइम लगाएछन् त त्यो जब कम्प्लिट गर्नको लागि भन्दैछ। टाइम स्पेन्ड भनेको टाइम टेकन निकाल्नु भनेको रहेछ। ल एकछिनमा आफै निस्किँदै जान्छ यो, अब सरासरी गर्दै जाने, किनभने हामीलाई टोटल वेजेस दिएको छ नि त। नाउ टोटल वेजेस दिएको छ नि, टोटल वेजेस अन्डर हल्से प्रिमियम प्लान दिएको छ। निकाल्ने फर्मुला त हामीहरूको बेसिक वेजेसमा
के जोड्दा आउँछ बोनस जोड्दाखेरि आउँछ यो त थाहा भएकै कुरा हो टोटल वेजेस हामीलाई कति दिएको रहेछ 2000 दिएको रहेछ बेसिक वेजेस भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हो बोनस भनेको हल्सेमा हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट यो पनि हामीलाई थाहा छ ल और 2000 को 2000 भइहाल्यो टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट कति दिएको रहेछ 16 प्लस हाफको हाफ भइहाल्यो इन्टु टाइम सेभ भनेको चाहिँ स्ट्यान्डर्ड टाइममा टाइम टेकन घटाउँदा टाइम सेभ आउँछ यो हामीलाई थाहा छँदैछ स्ट्यान्डर्ड रेट भनेको कति दिएको रहेछ 16 दिएको रहेछ यो पनि भइहाल्यो अथवा 2000 भइहाल्यो 16 र टाइम टेकनले 16 टाइम टेकन भइहाल्यो प्लस हैन 2 ले 16 लाई भागा गरिदिने 2 ले 16 लाई भाग गर्दा 8 हुन्छ ल यहाँनिर स्ट्यान्डर्ड टाइम पनि राखिदिने स्ट्यान्डर्ड टाइम हामीलाई दिएकै छ स्ट्यान्डर्ड टाइम कति दिएको छ 150 घण्टा दिएको रहेछ माइनस टाइम टेकन भइहाल्यो किनभने यो 2 ले 16 लाई कति खेप काटो 8 खेप गुणामा काट्न पाइन्छ नि त यो ब्र्याकेट भनेको यो सबै गुणा हुँदैछ यो इन्टु यो हुँदैछ भने यसलाई काट्न पाइन्छ और 2000 को 2000 भइहाल्यो इजिकल टु 16 टाइम टेकन को 16 टाइम टेकन भइहाल्यो प्लस 150 इन्टु 8 गर्दाखेरि कति हुन्छ 15 8 120 150 इन्टु 8 गर्दाखेरि 1200 आउँछ हैन यहाँनिर आउँदो रहेछ 1200 माइनस 8 र टाइम टेकनले 8 टाइम टेकन ब्र्याकेट भित्रको दुईटैलाई गुणा हुन्छ नि त 2000 को 2000 भइहाल्यो प्लस 1200 यता आउँदाखेरि माइनस 1200 भइहाल्यो 16 टाइम टेकनमा 8 टाइम टेकन घटाउँदाखेरि 8 टाइम टेकन आउँदो रहेछ यहाँनिर और 2000 मा 1200 घटाउँदाखेरि 800 आउँदो रहेछ इजिकल टु 8 टाइम टेकन आउँदो रहेछ और 800 का मुनि 8 इजिकल टु टाइम टेकन आउँदो रहेछ देयरफोर टाइम टेकन कति आउँदो रहेछ यहाँनिर 80 घण्टा होइन सरी 8 एकान 8 100 घण्टा आउँदो रहेछ ल 100 घण्टा आउँदो रहेछ 800 लाई 8 ले भाग गर्दाखेरि कति भयो 100 घण्टा चाहिँ हामीहरुको टाइम टेकन आउँदो रहेछ अब के निकाल्नु भनेको छ सबै निस्किहाल्छ नि यहाँबाट हैन टाइम स्पेन्ड बाइ द वर्कर टु कम्प्लिट द जब त्यो जब कम्प्लिट गर्नका लागि चाहिँ कति टाइम स्पेन्ड गरे अरे त भन्दैछ ल टाइम स्पेन्ड भनेर त्यही जे भनेको छ त्यही लेखिदिने ल टाइम SPAND स्पेन्ड बाइ द वर्कर टु कम्प्लिट द जब ल त्यो जब कम्प्लिट गर्नका लागि कति टाइम लगाएका रहेछन् त टाइम स्पेन्ड कति लागेछ त जम्मा 100 आवर 100 घण्टा लागेछ 2 नम्बरमा हामीलाई के भनेको छ हेर्दै जाम टाइम सेभ बाइ द वर्कर टाइम सेभ भनेको TS टाइम सेभ निकाल्नका लागि कम्पनीले छुट्याइदिएको स्ट्यान्डर्ड टाइममा वर्करले लगाएको टाइम टेकन घटायो भने टाइम सेभ आइहाल्छ स्ट्यान्डर्ड टाइम कति दिएको थियो हामीलाई 150 घण्टा भइहाल्यो माइनस 100 गर्दाखेरि 50 घण्टा चाहिँ हामीहरुको के रहेछ टाइम सेभ रहेछ 3 नम्बरमा के निकाल्नु भनेको छ त्यही अनुसार गर्दै जाने हेरौँ ल अब 3 नम्बरमा बोनस अफर्ड भनेको रहेछ बोनस कति रहेछ भनेर भन्दा के छ र यस्तो मलाई बोनस निकाल्नु पर्ने रहेछ जम्मा बोनस अब बोनस हामीहरु कुन हल्से प्रिमियम प्लान अन्तर्गत छौं नि त हल्से प्रिमियम प्लानमा त बोनस भनेको त हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट यति हो नि त त्यति निकाल्नु भन्न खोजेको क्या बोनस भनेको हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट ल हाफको हाफ भइहाल्यो इन्टु टाइम सेभ भनेको 50 घण्टा टाइम सेभ गरेको छ भर्खर स्ट्यान्डर्ड रेट भनेको घण्टाको कति रुपैयाँको टाका दरले ज्याला पाउँछ 16 रुपैयाँको टाका दरले ज्याला पाउँछ गर्दाखेरि कति हुन्छ त 2 ले 50 लाई 25 खेप काट्छ 25 इन्टु 600 भनेको कति 400 कति हुन्छ 25 इन्टु 600 गरेको 15000 रुपैयाँ चाहिँ बोनस दिएको रहेछ हो के कति आउँछ 25 इन्टु 60 चाहिँ हो नि त 25 इन्टु हो टाइम सेभ भनेको 50 घण्टा भइहाल्यो हैन कि मिस्टेक सार्दैछु म टाइम सेभ भनेको हामीले निकाल्यौं त्यो भइहाल्यो ठीक छ हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट ठीक छ ल स्ट्यान्डर्ड रेट भनेको कति रुपैयाँको टाका दरले ज्याला दिने भनेको छ स्ट्यान्डर्ड रेट भनेको त 16 रुपैयाँको हो नि त कहाँबाट 60 रुपैयाँ भनेर लेख्दैछु म यहाँनिर 16 ल कति आउँछ 2 ले 50 लाई भाग गर्दाखेरि कति आउँछ 25 इन्टु 16 भनेको 400 अब चाहिँ हामीहरुको एन्सर आयो ल अघि चाहिँ एन्सर हेरेर त्यतिकै भन्दै थिएँ म 400 आयो भनेर यहाँनिर चाहिँ अब आउँछ 50 इन्टु 16 गर्दाखेरि सरी 25 इन्टु 16 हो नि त हैन
25 2ले 50 लाई 25 खेप काट्छ नि त 25 खेप फेरि काटिसकेपछि फेरि 50 गर्न त कहाँबाट पाइयो यति चाहिँ बोनस अफर्ड हुँदो रहेछ ल हल्से प्रिमियम प्लान अन्तर्गत भनेर हामीले यो पनि यसरी भन्न सक्यौं। अब हामीहरू अर्को प्रब्लम सल्भ गर्छौं ल यस्तै खालको। यसलाई सक्यौं भनेदेखि हामीहरूलाई ढुक्कै हुन्छ। यहाँभन्दा पछाडि त हामीहरू एकाउन्टिङ फर ओभरहेड कस्टमा गइहाल्छौं। 10 मार्क्समा एक्जाममा सोध्यो भने 10 मार्क्समा सोध्छ। भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ पनि अलिकति चाहिँ 50-50% चाहिँ इम्पोर्टेन्टै छ। अनि सर्भिस कस्टिङ कन्ट्र्याक्ट कस्टिङ हामीहरूको लागि अलि बढी इम्पोर्टेन्ट छ। सजिलो पनि छ, कति सजिलो छन् हामीहरूको अब यहाँदेखि उताका प्रब्लमहरू भनेको नि मजाले आरामले मिलाउन सक्छौं सबै। 2055 क्वेसन नम्बर 5 लाई सल्भ गरी हेरौँ ल। अब 2055 क्वेसन नम्बर कति रहेछ 5 मा दिएको रहेछ। अब यो प्रब्लमलाई हामीहरू सल्भ गर्दैछौँ। के भनेको छ सुरुमा गिभन तानिदिन्छु म। गिभन तानिसकेपछि त मिलिहाल्छ। के भनेको छ हेरौँ ल। द स्ट्यान्डर्ड टाइम फिक्स फर द जब 10 आवर स्ट्यान्डर्ड टाइम दिएको रहेछ ल। स्ट्यान्डर्ड टाइम भनेको एसटी हो। कति दिएको रहेछ हामीहरूलाई स्ट्यान्डर्ड टाइम फिक्स फर द जब भनेको 10 आवर दिएको रहेछ। 10 आवर भइहाल्यो। त्यहाँभन्दा पछाडि द आवरली रेट अफ ग्यारेन्टेड वेजेज इज 16। आवरली रेट अफ ग्यारेन्टेड वेजेज भनेको छ नि 1 घण्टाको वेजेज रेट भनेकै स्ट्यान्डर्ड रेट होला। स्ट्यान्डर्ड रेट यो त हामीले अगाडिदेखि पढ्दै आएको कुरा हो। स्ट्यान्डर्ड रेट कति रुपियाँ दिएको रहेछ हामीलाई यहाँनेरि 16 रुपियाँ दिएको रहेछ। ₹16 भइहाल्यो। त्यहाँदेखि पछाडि के भनेको छ अनि महिला के भनेको होला यो नाम महिला वर्कर सेभ टाइम बचायो अरे एन्ड गेट्स ₹140 अन्डर हल्से प्रिमियम प्लान। हल्से प्रिमियम प्लान अन्तर्गत उसले 144 रुपियाँ पायो अरे हैन। हल्से प्रिमियम प्लान अन्तर्गत उसले पाउने भनेको त वेजेज पाउने हो नि त। टोटल वेजेज दिएको रहेछ। टोटल वेजेज अन्डर हल्से ल। टोटल वेजेज अन्डर हल्से प्रिमियम प्लान अन्तर्गत कति पाएको रहेछ ₹144 रुपियाँ पाएको रहेछ हैन। टाइम बचायो र पायो। हल्से प्रिमियम प्लान अन्तर्गत पाउने भनेको त के घण्टा पाउने होइन रेट पाउने होइन। पाउने भनेको त वेजेज पाउने हो टोटल वेजेज। त्यही भएर 144 पाएछ भने टाइम सेभ बाइ द वर्कर टाइम सेभ निकाल्नु भनेको रहेछ। बोनस निकाल्नु ल सजिलो केही पनि छैन ल सकिहाल्छौँ ल हामीहरू ना हो। अब यहाँ हेरौँ ल हामीलाई क्वेसनमा टोटल वेजेज दियो हल्से प्रिमियम प्लान। टोटल वेजेज अन्डर हल्से प्रिमियम प्लान अन्तर्गत निकाल्ने फर्मुला हामीहरूको एउटै खालको जस्तो छ क्वेसन। बेसिक वेजेजमा के जोडिदिन्छौँ हामीहरू बोनस जोडिदिन्छौँ। अब दिएको छ हामीलाई टोटल वेजेज हल्से प्रिमियम प्लान 144। बेसिक वेजेज भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो। बोनस भनेको हल्सेमा हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो। और 144 को 144 भइहाल्यो हैन। 144 लेखेको अरे 44 लेख्दैछु। टाइम टेकन भनेको कति दिएको छ छैन। टाइम टेकन दिएको छैन इन्टु स्ट्यान्डर्ड रेट कति दिएको छ 16 दिएको छ। प्लस हाफको हाफ भइहाल्यो इन्टु टाइम सेभ भनेको चाहिँ स्ट्यान्डर्ड टाइममा के घटाउँदा आउँछ टाइम टेकन घटाउँदा आउँछ ल। इन्टु स्ट्यान्डर्ड रेट भनेको कति दिएको छ 16 दिएको छ ल। सकिहाल्यो। अब केही पनि छैन। 144 को 144 भइहाल्यो यहाँनेरि ल। 16 र टाइम टेकन गुणा गर्दा 16 टाइम टेकन भइहाल्यो। प्लस 2 ले 16 लाई 8 खेप काट्छ। यो स्ट्यान्डर्ड टाइम कति दिएको छ हामीलाई स्ट्यान्डर्ड टाइम दिएको छ 10 दिएको छ हैन। 10 भइहाल्यो माइनस टाइम टेकन भनेको टाइम टेकन भइहाल्यो इन्टु कति हुँदो रहेछ 8 हुँदो रहेछ उता गुणा गर्दा। और 144 को 144 16 टाइम टेकनको 16 टाइम टेकन भइहाल्यो। प्लस 10 8 कति हुन्छ 80 माइनस 8 टाइम टेकन भइहाल्यो। यतापट्टि दुईटै हुन्छ नि त ब्र्याकेटभित्रको दुईटैलाई गुणा भइहाल्यो। 144 भइहाल्यो प्लस 80 यता आउँदा माइनस 80 भइहाल्यो। 16 टिटीमा 8 टिटी घटाउँदा 8 टिटी भइहाल्यो यतापट्टि। और 144 मा 80 घटाउँदाखेरि कति हुन्छ 144 माइनस 80 गर्दाखेरि आउँदो रहेछ 64 आउँदो रहेछ। 64 इजिकल टु 8 टाइम टेकन भइहाल्यो। और 64 डिभाइडेड बाई 8 इजिकल टु टाइम टेकन भइहाल्यो। देयरफोर हामीहरूको टाइम टेकन यहाँ कति आउँदो रहेछ 8 8 64 8 घण्टा भनेको चाहिँ हामीहरूको टाइम टेकन रहेछ। हामीलाई निकाल्नु भनेको के छ टाइम सेभ बाइ द वर्कर टाइम सेभ निकाल्नु भन्दैछ ल। अब 1 नम्बरमा भनेको रहेछ टाइम सेभ आइहाल्यो नि। अब टाइम सेभ निकाल्नका लागि टीएस टाइम सेभ निकाल्न स्ट्यान्डर्ड टाइममा टाइम टेकन घटाउनु पर्यो। स्ट्यान्डर्ड टाइम भनेको 10 घण्टा हामीलाई क्वेसनमा दिएकै छ। 8 घण्टा टाइम टेकन भइहाल्यो गर्दा 2 घण्टा चाहिँ हामीहरूको के रहेछ टाइम सेभ रहेछ हैन। स्ट्यान्डर्ड टाइम भनेको हामीलाई 10 घण्टा दिएकै छ। अनि यहाँभन्दा पछाडि के भनेको छ बोनस अन्डर हल्से प्रिमियम प्लान बोनस कति हुन्छ त्यो निकाल्नु भन्दैछ। हल्से प्रिमियम प्लान अन्तर्गत बोनस निकाल्नु भन्दैछ। बोनस अन्डर हल्से प्रिमियम प्लान बोनस भनेको
भनेको त के हो त हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट हो बोनस भनेको हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट ल अघिकै जस्तो झुकिन्छौँ है फेरि हामीहरू यहाँनिर हाफ इन्टु टाइम सेभ भनेको 2 स्ट्यान्डर्ड रेट भनेको कति गरेको छ 16 अब चाहिँ नझुकिकन लेखौँ पटक पटक झुक्यौँ भनेदेखि त काम नलाग्ने भइन्छ फेरि 2 र 2 काट्यो 16 एकान कति हुन्छ रुपिज 16 आउँदो रहेछ हामीहरूको के रहेछ बोनस रहेछ यो चाहिँ हल्से प्रिमियम प्लान यो पनि सक्यो अर्को क्वेसन हेरौँ ल 2054 क्वेसन नम्बर 4 को प्रब्लम 2054 क्वेसन नम्बर कति दिएको रहेछ 4 को प्रब्लमलाई अब हामीहरू सल्भ गरेर हेर्छौँ के भनेको छ पहिले गिभन तानिदिने त्यहाँदेखि उता मिलिहाल्यो फास्ट गर्छौँ फाइन इफेक्टिभ आवरली रेट भनेको छ रहेछ ल इफेक्टिभ आवरली रेट भनेको इफेक्टिभ वेजेज रेट अन्डर हल्से प्रिमियम प्लान भनेको रहेछ अब इफेक्टिभ वेजेज रेट निकाल्ने फर्मुला त हामीलाई थाहा छँदैछ अगाडिको क्लासमा पनि हामीले डिस्कस गरेका थियौँ एउटा क्लासमा एकचोटि हैन इफेक्टिभ वेजेज रेट निकाल्ने हामीहरूको फर्मुला के हुन्थ्यो टोटल वेजेजलाई टाइम टेकनले भाग गर्यो भने इफेक्टिभ वेजेज रेट आउँथ्यो हैन पहिले टोटल वेजेज चाहिँदो रहेछ टाइम टेकन पनि चाहिँदो रहेछ इफेक्टिभ वेजेज रेट निकाल्नका लागि लु सकिहालिन्छ केही पनि छैन गर्दै जाउँ मिलिहाल्छ बेसिस अफ द फलोइङ इन्फर्मेसन स्ट्यान्डर्ड टाइम एलाउड कति दिएको रहेछ स्ट्यान्डर्ड टाइम भनेको एसटी दिएको रहेछ 30 आवर 30 घण्टा दिएको रहेछ स्ट्यान्डर्ड टाइम दिएको रहेछ अनि एक्चुअल टाइम स्पेन्ड एक्चुअल टाइम भनेको टाइम टेकन एक्चुअल टाइम भनेको टीटी एटी भनेर लेखिन्छ ल लेख्दैमा त केही बिग्रिदैन भरे कन्फ्युज हुन्छ फेरि टाइम टेकन भनेको 25 घण्टा दिएको रहेछ कम्पनीले छुट्याइदियो 30 घण्टा 25 घण्टामा काम सक्यो भने कति टाइम सेभ गर्यो निकाल्दिहाल्ने टाइम सेभड भनेको टीएस भनेको कम्पनीले छुट्याइदिएकोमा कति लागेको छ त्यो घटाइदिने 30 मा 25 घटाइदिँदाखेरि कति घण्टा रहेछ 5 घण्टा चाहिँ हामीहरूको के रहेछ टाइम सेभ रहेछ ल अब यहाँभन्दा पछाडि के दिएको छ वेजेज पर आवर भनेको वेजेज रेट पर आवर क्या 25 रुपियाँ दिएको रहेछ वेजेज स्ट्यान्डर्ड रेट हो त्यो वेजेज रेट पर आवर भनेको स्ट्यान्डर्ड रेट हैन स्ट्यान्डर्ड रेट कति दिएको रहेछ 25 दिएको रहेछ रुपिस 25 अनि यहाँ के भन्नु त भन्दा बोनस चाहिँ 60% अफ द टाइम सेभ ल ठिक छ अब यहाँ हामीलाई इफेक्टिभ वेजेज रेट अफ अर्निङ अन्डर हल्से प्रिमियम प्लान इफेक्टिभ वेजेज रेट निकाल्नका लागि टोटल वेजेजका पनि के चाहिन्छ टाइम टेकन यो टाइम टेकन थाहा छँदैछ टाइम टेकन हामीलाई थाहा छँदैछ 25 घण्टा रहेछ अब टोटल वेजेज त निकाल्नु पर्यो अब टोटल वेजेज निकाल्ने बेलामा यो हल्से प्रिमियम प्लान भन्दैछ नि त हल्से प्रिमियम प्लान अन्तर्गतै टोटल वेजेज निकाल्नु पर्यो नाउ यहाँ हेरौँ ल अलिकति फरक चाहिँ के छ भनेदेखि टोटल वेजेज निकाल्नका लागि यहाँ हेरौँ है कति सजिलो छ तर केही पनि छैन तर धेरै कुरा भयो जस्तो लाग्छ सुरुमा चाहिँ तर गरिसके पछाडि त केही पनि छैन फेरि टोटल वेजेज निकाल्नका लागि बेसिक वेजेजमा के जोड्छौँ हामीहरू प्लस बोनस जोड्छौँ यो त हामीलाई थाहा छँदैछ हैन अब बेसिक वेजेज भनेको के थियो त टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हुन्थ्यो बोनस भनेको हाफ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट हुन्थ्यो यो भनेको चाहिँ नि टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो यो हाफ भनेको नि एकलाई 2 ले भाग गर्दा 0.50 आउँछ इन्टु टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट हुन्थ्यो यो टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट हुन्थ्यो ल 0.50 भनेको चाहिँ 50% पर्सेन्टेजमा लाँदा 50% बोनस हुन्थ्यो क्या अरू बेला क्वेसन साइलेन्ट भएको भए चाहिँ तर अहिले हामीलाई क्वेसनले के भन्यो हो यो एकामुनि 2 राख्न पाइएन बोनस गर्न एकामुनि 2 यानि कि 50% राख्न पाइएन कति गर्नु पर्यो अरे बोनसमा चाहिँ यहाँनेरि तोकेरै भनेको छ बोनस निकाल्नका लागि 60% टाइम सेभको 60% गर्नु पर्यो अरे भन्दैछ अरू बेला यहाँनेरि हामीहरूको गरेको हुन्थ्यो नि यो टाइम सेभको कति पर्सेन्ट गरिदो रहेछ टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट टाइम सेभको 50% गरिदो रहेछ अहिले चाहिँ यहाँ कति गर्नु पर्यो 60 गर्नु पर्यो ल त्यसरी गर्नु पर्यो बेसिक वेजेज भनेको टाइम टेकन इन्टु स्ट्यान्डर्ड रेट भइहाल्यो प्लस बोनसमा हाफ हुँदैन क्या अहिले हल्से प्रिमियम प्लान हो यो हाफ गर्न पाइएन कति पर्सेन्ट 60% अफ के गर्नु पर्यो टाइम टेकन टाइम सेभ इन्टु स्ट्यान्डर्ड रेट जति टाइम सेभ भएको छ त्यसको 60% चाहिँ के रहेछ बोनस रहेछ ल त्यसरी गर्नु पर्यो थोरै फरक जस्तो छ नि त हैन यसरी पनि क्वेसन आउँदो रहेछ टाइम टेकन भनेको 25 दिएकै छ इन्टु स्ट्यान्डर्ड रेट भनेको कति दिएको रहेछ हामीलाई 25 दिएको रहेछ प्लस 60% भनेको 0.60 भइहाल्यो पर्सेन्ट हटाउँदा इन्टु टाइम सेभ भनेको कति गरेको छ 5 स्ट्यान्डर्ड रेट भनेको कति दिएको छ स्ट्यान्डर्ड रेट भनेको 25 दिएको छ हैन ल अब यसलाई पुरा गर्नु त 25 25 सँग 625 होला हैन क्याल्कुलेटर चलाऊ फेरि अघिकै जस्तो चिप्लिन्छ 25 पंचे 125 5 इन्टु 25 इन्टु 0.6 गर्दाखेरि 75 आउँदो रहेछ 7 र 5 75 गर्दाखेरि रुपिस कति आउँदो रहेछ 700 रुपियाँ टोटल वेजेस आयो तर हामीलाई यहाँनिर निकाल्नु भनेको टोटल वेजेस त होइन के निकाल्नु भन्दैछ फाइन्ड द इफेक्टिभ आवरली रेट भन्दैछ इफेक्टिभ आवरली रेट भन्नु इफेक्टिभ वेजेस रेट भन्नु एउटै हो ल अन्डर हल्से प्रिमियम प्लान भन्दैछ
इफेक्टिभ वेजेज रेट। इफेक्टिभ वेजेज रेट निकाल्नका लागि टोटल वेजेज हैन, टोटल वेजेजमा के जो डिभाइडेड बाई के हुन्छ, टोटल वेजेजका पनि टाइम टेकन हुन्छ क्या, यसरी गर्नुपर्छ। हल्सेमा पनि रो 1 मा पनि एउटै होला। हल्से अन्तर्गत इफेक्टिभ वेजेज रेट निकाल्नका लागि हल्सेको टोटल वेजेजलाई टाइम टेकनले भाग गर्नु पर्यो। रो 1 मा निकाल्न रो 1 को टोटल वेजेजलाई टाइम टेकनले एउटै हो, 700 डिभाइडेड बाई टाइम टेकन भनेको कति छ त 25। इफेक्टिभली रूपमा रेट चाहिँ कति रहेछ त वेजेज रेट पर आवर 700 का पनि 25 बोनस समावेश गरी भन्न खोजेको क्या। 28 रुपियाँ 28 रुपिस 28 रुपियाँ चाहिँ के रहेछ इफेक्टिभ वेजेज रेट रहेछ हामीहरूको हैन। यसरी हामीहरू यो गर्न सक्छौँ, पर आवर भनेर दिएको छ हैन, त्यो पनि गर्न सकिहाल्यो। अब यहाँनिर के भनेको छ अर्को भनेदेखि डिटरमाइन टोटल अर्निङ अफ द फलोइङ टु क्याटेगोरी अफ द वर्कर अन्डर गान ट्याक्स एन्ड बोनस स्किम एजुमिङ स्ट्यान्डर्ड प्रोडक्सन पर वर्कर अफ द मन्थ 2000 स्ट्यान्डर्ड प्रोडक्सन दिएकै रहेछ हैन। अनि युनिट विथ ₹1 पर युनिट, रि 1 भनेको चाहिँ प्रति युनिट 1 भन्न खोजेको होला, 1 रुपियाँ भन्यो भने चाहिँ रि 1 भन्छ, पर युनिट अफ आउटपुट भनेको रहेछ। एक्चुअल पर्फर्मेन्स अफ द यो दिएकै कति सजिलो रहेछ, गरिदिइहालौँ सकिदिइहालौँ ढुक्कै हुन्छ, अनि अर्को च्याप्टर गर्न पनि पाइहालिन्छ ल। के भनेको रहेछ हेरौँ ल, यो आएको रहेछ साल 2054, क्वेसन नम्बर 5 मा आएको रहेछ 2054 हैन, 2054 हैन। क्वेसन नम्बर कति रहेछ 5B मा सोधेको प्रब्लम रहेछ। के दिएको छ सुरुमा गिभन तान्दिने। यहाँनिर हामीलाई गान ट्याक्स अन्तर्गत भन्दैछ। गान ट्याक्स र टेलरमा नि, गान ट्याक्स र टेलरमा भनेको कम्पनीले कति युनिट बनाउनु भनेर तोकेको छ, त्यो स्ट्यान्डर्ड युनिट चाहिन्छ। अनि वर्करले कति बनाएको छ एक्चुअल युनिट चाहिन्छ। अनि अर्को चाहिने भनेको चाहिँ 1 युनिट उत्पादन गरे बापतको ज्याला कति हो त्यो चाहिन्छ। त्यति हुने बित्तिकै निस्किहाल्यो गान ट्याक्समा ल। टोटल अर्निङ त्यही भइहाल्यो। यहाँ के भनेको छ भने एजुमिङ स्ट्यान्डर्ड प्रोडक्सन, स्ट्यान्डर्ड प्रोडक्सन भनेको कम्पनीले तोकिदिएको क्या, स्ट्यान्डर्ड येल्ड, स्ट्यान्डर्ड येल्ड भन्नु र स्ट्यान्डर्ड प्रोडक्सन भन्नु एउटै हो। स्ट्यान्डर्ड येल्ड भन्छ, स्ट्यान्डर्ड प्रोडक्सन भन्छ, जे भने पनि एउटै हो। स्ट्यान्डर्ड आउटपुट पनि भन्दा हुन्छ। 2000 दिएको रहेछ, 2000 युनिट चाहिँ कम्पनीले तोकिदिएको रहेछ हैन। 2000 तोकेकोमा यहाँ के भन्नु युनिट विथ रि 1 पर युनिट, 1 युनिटकै ज्याला दियो नि त। वेजेज रेट पर आवर यदि आवरली रूपमा ज्याला दिएको भए त्यसलाई पर युनिटमा पिस रेटमा कन्भर्ट गर्नु पर्थ्यो। यसरी युनिटकै ज्याला दियो भने चाहिँ त्यो पिस रेट हुन्छ ल, नर्मल पिस रेट, नर्मल पिस रेट भनेको कति दिएको रहेछ ₹1, रि 1 भनेको प्रति गोटा 1 भन्न खोजेको होला, एउटै हो। अनि एक्चुअल पर्फर्मेन्स भनेको एक्चुअल येल्ड होला, यो एक्चुअल येल्ड, एक्चुअल येल्ड भनेको एवाई क्या, वास्तविक रूपमा एक्चुअली कति बनाएका रहेछन् त भन्ने कुरा होला। एक्चुअल अहिले दुईटाले, एउटा फर्स्ट क्याटेगोरी अर्को सेकेन्ड क्याटेगोरीले, एउटाले 1800 एउटाले 2400 रहेछ। फर्स्ट क्याटेगोरीले कति बनाएको रहेछ हेरौँ अब। फर्स्ट क्याटेगोरीले बनाएको रहेछ 1800 युनिट बनाएको रहेछ। सेकेन्ड क्याटेगोरीले बनाएको रहेछ 2400 युनिट बनाएको रहेछ। यस्तो दिएको रहेछ ल। कतिमा आएको रहेछ क्वेसन 2054 मा आएको रहेछ। हामीहरू जन्मेका पनि थिएनौँ होला नि त्यतिखेर त ल, जन्मिँदै नजन्मेको बेलाको पनि कुरा हामीले गर्नुपर्ने हुन्छ। यो त भूतकालको जस्तो भयो, आएर तर्साउला, एकदम सावधानीपूर्वक गर्नु पर्यो है यो क्वेसनलाई चाहिँ। यस्तो रहेछ, अब हामीले निकाल्नुपर्ने छ टोटल वेजेज निकाल्नुपर्ने छ, कुन अन्तर्गत गान ट्याक्स अन्तर्गत। गान ट्याक्समा चाहिँ हाई पिस रेट निकाल्नुपर्ने हुन्छ क्या, चाहिने सबै इन्फर्मेसन छ। गान ट्याक्समा एउटा स्ट्यान्डर्ड कम्पनीले कति तोकिदिएको हो, कति युनिट बनाउनु भनेको हो त्यो दिएकै छ। वर्करहरूले कति बनाए, फर्स्ट क्याटेगोरी र सेकेन्ड क्याटेगोरीले कति युनिट बनाए त्यो पनि दिएकै छ। अनि पिस रेट पनि हामीलाई दिएकै छ क्या, 1 युनिटको ज्याला त। अब सकिगयो, केही हामीले निकाल्नुपर्ने सुरुमा चाहिँ छैन। सुरुमा हाई पिस रेट निकाल्नु पर्यो ल। पिस रेटहरू दिएको थिएन भने निकाल्नु पर्थ्यो, निकाल्ने तरिका अगाडि पनि सिकेकै हो हामीले। हाई पिस रेट निकाल्नका लागि जहिले पनि कति हुन्छ 120% अफ नर्मल पिस रेट, नर्मल पिस रेट 120 को 120% भइहाल्यो। अफ नर्मल पिस रेट कति दिएको रहेछ 1 गर्दाखेरि कति आउँछ 1.2 आउँछ ल। यो गरिदिने क्यालकुलेटरमा 1 को 120% गर्दा 1.2 आइहाल्यो। अब के हुन्छ त यो गान ट्याक्समा के हुन्छ, कम्पनीले तोकेको जति हो ठ्याक्कै त्यति र त्योभन्दा धेरै बनाउनेले हाई पिस रेटका दरले पाउँछ। यहाँ सेकेन्ड क्याटेगोरीले धेरै बनाएको छ नि त, तोकेको 2000 भन्दा धेरै बनायो भने यसले हाई पिस रेटका दरले पाउँछ। अब लेखिदिने क्यालकुलेसन CALCULATION हुन्छ होला है। क्यालकुलेसन अफ टोटल वेजेस अन्डर एबोभ द स्ट्यान्डर्ड, एबोभ द स्ट्यान्डर्ड भनेर लेखिदिएँ ल मैले। अन्डर भनेर फेरि एबोभ भनौँ भने तल माथि भने जस्तो लाग्छ फेरि।
एबोभ द स्ट्यान्डर्ड। एबोभ द स्ट्यान्डर्डमा के हुन्छ भनेदेखि यहाँ हेरौँ है, फर कसले बढी बनाएको छ, सेकेन्ड क्याटेगोरीले हो नि त, सेकेन्ड क्याटेगोरी। जति बनाउनु भनेको थियो त्यति र त्योभन्दा धेरै बनायो भने टोटल वेजेस निकाल्नका लागि के हुन्छ, एक्चुअल येल्ड कति बनाएका छन्, एक्चुअल येल्ड इन्टु हाई पिच रेट। एक्चुअल येल्ड इन्टु हाई पिच रेट। एक्चुअल येल्ड भनेको कति बनाएको छ सेकेन्ड क्याटेगोरीले, 2400 इन्टु हाई पिच रेट कति छ, 1.2। कति आउँदो रहेछ, 2400 इन्टु 1.2 गरिदिने। अब 2400 इन्टु 1.2 2880 आउँदो रहेछ ल यसको ज्याला, रुपिज 2880। अब यसको जति तोकेको छ नि, जति स्ट्यान्डर्ड तोकेको छ त्योभन्दा कम्ती बनाएको छ भने त्यो कम्ती बनाएकोलाई हेर्नु हुँदैन भन्छ क्या गान्ट्याक्सले। यसलाई नहेरिकन यही स्ट्यान्डर्डकै आधारमा नर्मल्ली रूपमा पाउने ज्याला दर दिनुपर्छ भन्छ। त्यही भएर यहाँनिर लेख्छौँ क्यालकुलेसन अफ टोटल वेजेस बिलो द स्ट्यान्डर्ड, कम्ती बनाउनेको ल। कसले बनाएको छ, फर फर्स्ट क्याटेगोरीले। फर्स्ट क्याटेगोरीले कम्ती बनाएको छ भने यसको टोटल वेजेस निकाल्नका लागि त्यो कम्ती बनाएको युनिटलाई हेर्नु हुँदैन भन्छ क्या। केलाई हेर्नुपर्छ, यही स्ट्यान्डर्ड येल्डलाई नै हेर्नुपर्छ भन्छ। स्ट्यान्डर्ड येल्ड इन्टु नर्मल पिच रेट, नर्मली रूपमा पाउने पिच रेटलाई हेर्नुपर्छ, नर्मल पिच रेटलाई नै हेर्नुपर्छ भन्छ क्या। ल स्ट्यान्डर्ड येल्ड भनेको कति दिएको रहेछ हामीलाई, स्ट्यान्डर्ड भनेको यति, किनभने कम्ती बनाएकोलाई हेरिदो रहेन रहेछ भने केलाई हेरिन्छ, स्ट्यान्डर्डलाई हेरिन्छ। 2000 इन्टु 1 रुपियाँ कति पाउँदो रहेछ, रुपिज 2000 हो। यसरी हामीहरूले टोटल वेजेस निकाल्न सक्छौँ ल। गान्ट्याक्समा पनि यो भयो हामीहरूको। अब यो हामीले एकाउन्टिङ फर लेबर आजदेखि सक्यौँ होइन, कम्प्लिटली रूपमा। अब यहाँदेखि पछिल्लो क्लासमा हामीहरू एकाउन्टिङ फर ओभरहेड कस्टिङ थाल्नेछौँ र एकाउन्टिङ फर ओभरहेड कस्टिङको पनि यसरी नै हामीहरू क्वेसन ब्याङ्कदेखि सबै प्रब्लमहरू सल्भ गर्दै जानेछौँ र भ्याएसम्म हामीहरू बुकमा भएको प्रब्लमलाई पनि समेट्न खोज्नेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरूले समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि एकाउन्टिङ फर लेबरका साथसाथै एकाउन्टभित्र रहेका प्रत्येक च्याप्टर अथवा फाइनेन्ससित रिलेटेड च्याप्टरका न्युमेरिकल अथवा थ्योरिटिकल कन्सेप्ट बुझ्नका लागि समस्या भएमा समाधानमा सहयोग मिलोस्।